आजको टपिक हो हेमोप्टाइसिस। हेमोप्टाइसिस भनेको कफिङ आउट अफ ब्लड, मतलब मुखबाट ब्लड आउनु भनेको हेमोप्टाइसिस हो। सुरुमा त थाहा हुँदैन नि त, मान्छेले के भयो, हस्पिटल के भएर आउँछ, मुखबाट रगत आयो भनेर आउँछ। मुखबाट रगत आयो, त्यसलाई अब हेमोप्टाइसिस भन्नलाई इट इज डिफाइन्ड एज एक्सपेक्टोरेसन अफ ब्लड फ्रम रेस्पिरेटरी ट्र्याक्ट। रेस्पिरेटरी ट्र्याक्ट भनेको रेस्पिरेटरी ट्र्याक्ट कहाँबाट सुरु हुन्छ? नोजबाटै सुरु हुन्छ नि त, नोजदेखि तलसम्म जान्छ। तर हेमोप्टाइसिस कहाँदेखि कहाँसम्म ब्लिड भयो भने हेमोप्टाइसिस भन्ने ग्लोटिसदेखि अल्भियोलाइसम्मबाट त्यो पाथवे, एनाटोमिकल पाथवेमा केही डिफेक्ट भएर ब्लड आयो भने, मुखबाट ब्लड आयो भने, स्पुटममा ब्लड आयो भने त्यसलाई हेमोप्टाइसिस भन्ने। न कि सुप्राग्लोटिक एरियादेखि भयो भने, नेजोफेरिङ्समा भयो भने, नोजमा ब्लिडिङ भयो भने त्यसलाई हेमोप्टाइसिस नभन्ने। हेमोप्टाइसिस भनेको एक्सपेक्टोरेसन अफ ब्लड फ्रम रेस्पिरेटरी ट्र्याक्ट, कहाँदेखि कहाँसम्म? अल्भियोलाइदेखि ग्लोटिससम्म। त्यो एनाटोमिकल रिजनभित्रबाट केही प्याथोलोजिकल एब्नर्मालिटिजले गर्दाखेरि ब्लड आउनु पर्यो। अब हेमोप्टाइसिसलाई तीनटा वेमा डिभाइड गरेछ। अन द बेसिस अफ एमाउन्ट 3 पोइन्टमा डिभाइड गरेछ: माइल्ड, मोडरेट, सिभियर। माइल्ड भनेको लेस देन 20 ml, मतलब जुन मान्छेले खखार गर्छ नि, स्पुटम आउँछ नि, त्यसमा स्ट्रिकहरू मात्रै देखिन्छ कि थोरै 24 घण्टामा 20 ml मात्रै भनेको माइल्ड हेमोप्टाइसिस। मोडरेट भनेको 20 देखि 200 ml, 24 घण्टामा 20 देखि 200 ml। सिभियर र म्यासिभ भनेको एक दिनमा 200 देखि 600 ml ब्लड आउँछ कि, मतलब यो दुईटा भनेको त्यति आउँछ, हस्पिटलमा आयो, मुखमा एउटा रगत आयो भनेर आउँछ। माइल्ड मोडरेट छ भने त्यति आँटिहाल्नुपर्ने प्रब्लम, समस्या केही छैन। सिभियर भनेको मेडिकल इमर्जेन्सी हो। यदि कोही मान्छेको एक दिनमा 200 देखि 600 ml ब्लड आइरहेछ भने त्यो मेडिकल इमर्जेन्सी हो। माइल्ड मोडरेट मेडिकल इमर्जेन्सी होइन। अरू सबभन्दा पहिलो कुरा, मान्छेले के भनेर आउँछ? मुखबाट रगत आयो। त्यो मुखबाट अब मुखदेखि कहाँ सबैमा समस्या हुन सक्छ। जिआईमा प्रब्लम पनि आउन सक्छ, त्यो हेमाटेमेसिस पनि हुन सक्छ, र हेमोप्टाइसिस पनि हुन सक्छ, र सिडो हेमोप्टाइसिस पनि हुन सक्छ। सबभन्दा पहिले बिरामी मलाई मुखबाट रगत आयो भनेर आयो भने मेन एम के हुन्छ? फर्स्ट एम छुट्याउने हिस्ट्रीमा मेन एम के भयो? त्यो हेमाटेमेसिस हो कि सिडो हेमोप्टाइसिस हो कि हेमोप्टाइसिस हो? यो तीनटा छुट्याउनु पर्छ सुरुमै, सबभन्दा मेन कुरा। अब हेमोप्टाइसिस लिएर आयो, सुरुमै मान्छेले के सोच्छ? यसलाई टिबी भएको छ। टिबी नहुन पनि सक्छ कि यो पेसेन्टमा। सबै मुखबाट रगत आउने प्रब्लम टिबी नै हुन्छ भन्ने छैन। त्यही भएर तीनटा पोइन्ट छुट्याउनु पर्यो। के? हेमोप्टाइसिस त एउटा भइ नै हाल्यो। अर्को सिडो हेमोप्टाइसिस। सिडो हेमोप्टाइसिस भनेको के भने, लिपबाट कसैलाई यहाँ लिपमा ट्रमा भयो, तितले गममा ट्रमा भयो, लिपमा इन्जुरी भयो, त्यो पनि मुखबाट ब्लड आउँछ नि त। खखार आउँदाखेरि मुखमा चाहे रगत मात्रै आउँछ, त्यो पनि त्यसलाई हेमोप्टाइसिस नभन्ने, त्यो सिडो हेमोप्टाइसिस हो। जस्तै कसैलाई अब नेजोफेरिङ इपिस्टाक्सिस भयो, पोस्टेरियर इपिस्टाक्सिस, त्यो के भन्छ? ओरल क्याभिटीमा जान्छ नि ब्लड, त्यो केबाट? मुखबाटै फाल्छ नि। त्यस्तो पेसेन्टलाई हेमोप्टाइसिस भयो भनेर नभन्ने। यसको मतलब के? जुन मान्छे मुखबाट रगत आयो भने त्यसलाई ओरल क्याभिटी र नोज एक्जामिनेसन गर्नै पर्छ, बिर्सिनु हुँदैन। ओरल क्याभिटी र नोज एक्जामिनेसन यो दुईटा गर्नै पर्यो। अर्को एउटा ब्याक्टेरिया छ, सेरासिया भन्ने ब्याक्टेरिया। के सेरासिया? सेरासिया ब्याक्टेरिया भनेको यसले रेड पिगमेन्ट प्रोड्युस गर्छ के। जस्तै कुनै पनि बिरामी, म अहिले सिडो हेमोप्टाइसिसको बारेमा भनिरहेको छु। सिडो हेमोप्टाइसिस भनेको के हो? लिपबाट कसैलाई अब पोस्टेरियर इपिस्टाक्सिस भयो, त्यस्तो समस्याहरू भएर मुखबाट ब्लड आयो भने त्यसलाई के भने? सिडो हेमोप्टाइसिस। अर्को भनेको सेरासिया भन्ने ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियाले रेड पिगमेन्ट प्रोड्युस गर्छ कि। यदि कुनै बिरामी 10 दिनसम्म हस्पिटलाइज छ, बेड रेस्टमा छ, अनि के हुन्छ? यो ब्याक्टेरिया हाम्रो ओरल क्याभिटीमा के हुन्छ? कोलोनाइज गर्छ कि, अनि रेड पिगमेन्ट धेरै सेक्रेट गर्छ। रेड पिगमेन्ट धेरै सेक्रेट गर्यो भने त्यो कहाँबाट बाहिर आउँछ? मुखबाटै आउँछ नि। हो, त्यो पनि मान्छेले के सम्झिन्छ? हेमोप्टाइसिस हो। तर त्यो हेमोप्टाइसिस होइन, त्यो जस्ट पिगमेन्ट मात्रै हो। अर्को भनेको कुनै पनि बिरामी, जस्तै ब्रोन्कियल आस्थमाको बिरामी केमा हुन्छ? ब्रोन्कोडाइलेटर्समा हुन्छ कि हुँदैन? अनि ब्रोन्कोडाइलेटर्सले पनि कहिलेकाहीँ ब्रोन पिगमेन्टहरू मुखबाट निकाल्न सक्छ कि। त्यो ब्रोन पिगमेन्टहरू मुखबाट आयो भने त्यो हेमोप्टाइसिससँग कन्फ्युज हुन्छ। हाम्रो चलनै छ नि, अब जस्तै बिरामी फिभर लिएर आयो भने चाँडै हस्पिटल आउँदैन, तर मुखबाट ब्लड आयो भने बडी सेन्सिटिभ हुन्छ नि। त्यही भएर त्यति बेला यो कुराहरू ध्यान राख्ने कि पेसेन्ट अब ब्रोन्कियल आस्थमाको हिस्ट्री लिनै पर्यो, ब्रोन्कोडाइलेटर्स खाइरहेको छ कि छैन, 10 दिन हस्पिटलाइज पेसेन्ट हो कि, ओरल क्याभिटी एक्जामिनेसन, नोज एक्जामिनेसन गर्नै पर्यो। सिडो हेमोप्टाइसिस छुट्याउनै पर्यो। अब बाँकी के रह्यो? हेमोप्टाइसिस र
हेमाटिमेसिस कसरी छुटाउने, त्यो छुटाउने भन्दा पहिले हेमोप्टाइसिसको म कजेजहरूतिर जान्छु। पल्मोनरी कजेज, पल्मोनरी कजेजमा ब्रोन्काइटिसमा एक्युट र क्रोनिक, मेनली एक्युटले गराउँछ, तर क्रोनिक ब्रोन्काइटिसमा कति बेला गराउँछ, जति बेला क्रोनिक ब्रोन्काइटिसको एक्युट एक्जासर्बेसन हुन्छ त्यति बेला। अर्को भनेको पल्मोनरी टिबी, पल्मोनरी टिबी के हुन्छ, एउटा एक्टिभ फर्ममा हुन्छ, अर्को हिल फर्ममा हुन्छ, दुईटा फर्म। मतलब पल्मोनरी टिबी एउटा मान्छेको एक्टिभ आयो, टिबी भएर आयो अनि हेमोप्टाइसिस हुन्छ। अर्को भनेको टिबी ठिक भइसक्यो, ठिक भएको मान्छेलाई पनि हेमोप्टाइसिस हुन सक्छ, कहिले कन्फ्युज नहुने। टिबी भएको छ भन्दैमा टिबी भएको छ अनि मात्रै एक्टिभ फर्ममा मात्रै ब्लिडिङ हुन्छ भन्ने होइन, हिल फर्ममा पनि हुन सक्छ। हिल फर्ममा किन हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि इन्फ्लामेटरी डिजिज के भएर हिल हुन्छ, क्याल्सिफिकेसन भएर, फाइब्रोसिस भएर। अनि त्यो फाइब्रोटिक मेटेरियलहरू जब कफबाट निस्किँदाखेरि त्यो के हुन्छ भन्दाखेरि त्यहाँको जुन हुन्छ नि ब्लड भेसल्सहरू त्यसलाई पनि अलिकति एब्रेजन गरेर निस्किन्छ के, अनि ब्लिडिङ हुन्छ हिल फर्ममा। अर्को भनेको ब्रोन्किएक्टासिस, त्यसपछि लङ एब्सेस, अनि पल्मोनरी थ्रोम्बोएम्बोलिजम, त्यसपछि एसएलईमा हेमोप्टाइसिस भयो भने त्यसलाई लुपस न्युमोनाइटिस भन्छ। अर्को भनेको फोरेन बडी र ट्रमा। अनि अर्को यदि ब्रोन्कोजेनिक कार्सिनोमा कति बेला सस्पेक्ट गर्ने, जति बेला स्मोकर र ग्रेटर देन 40 इयर्सको भएको मान्छेहरू आयो भने ब्रोन्कोजेनिक कार्सिनोमा सस्पेक्ट गर्ने। अब म यही कजेजमै भनिरहेको छु कति बेला कुन डिजिज सस्पेक्ट गर्ने। जस्तै कोही मान्छे क्रोनिक ब्रोन्काइटिस, हिजो मैले भनेको थिएँ क्रोनिक ब्रोन्काइटिसमा के लिएर आउँछ, 1 सालमा 3 महिना प्रोडक्टिभ कफ लिएको हिस्ट्री हुन्छ, फर कन्सेक्युटिभ 2 इयर्स, त्यस्तो पेसेन्ट हुन्छ क्रोनिक ब्रोन्काइटिस। क्रोनिक ब्रोन्काइटिस के हो, सिओपिडीको एउटा डिजिज हो क्रोनिक ब्रोन्काइटिस। अनि योमा के हुनसक्छ, सर्टनेस अफ ब्रेथ र त्यो 2 साल बाद 1 सालमा 3 महिनाको जुन कफको हिस्ट्री हुन्छ नि त्यस्तो टिपिकल हिस्ट्री लिएर आउँछ, चाहे त्यसको क्रोनिक मात्रै होइन एक्युट एक्जासर्बेसन भएर आउन सक्छ। अर्को भनेको पल्मोनरी टिबी, पल्मोनरी टिबीमा के लिएर आयो, फिभर लिएर आउँछ, इभिनिङ राइज इन टेम्परेचर, अर्को भनेको वेट लस, त्यसपछि नाइट स्वेट, त्यस्तो हिस्ट्री लिएर आउँछ क्या पल्मोनरी टिबीमा। अब हिस्ट्री वाइज त्यसरी छुट्याउने, पल्मोनरी टिबी कति बेला सस्पेक्ट गर्ने, जति बेला फिभर, वेट लस, नाइट स्वेट त्यस्तोहरू भयो भने, सर्टनेस अफ ब्रेथ कफहरू त भइ नै हाल्यो। अब मेन के भयो, फिभर, इभिनिङ राइज, अनि त्यसपछि नाइट स्वेट अनि वेट लस टिबीमा हुन्छ नि त। योमा ब्रोन्काइटिसहरूमा त इभिनिङ राइज अफ फिभर त हुँदैन, त्यता यो डिफ्रेन्सिएटिङ त्यसरी गर्ने। अब लङ एब्सेसमा के हुन्छ भन्दाखेरि, लङ एब्सेस मेनली कुन अर्गानिजमले गराउँछ, एनारोबले गराउँछ। लङ एब्सेसमा प्युरिलेन्ट कफ हुन्छ, ब्लड मिक्स भएको, अनि फल स्मेलिङ हुन्छ। टिबीमा कफ भयो भने फल स्मेलिङ त हुँदैन, योमा फल स्मेलिङ हुन्छ, त्यसरी छुट्याउने। अर्को भनेको पल्मोनरी थ्रोम्बोइम्बोलिजम कसरी छुटाउने। पल्मोनरी थ्रोम्बोइम्बोलिजम हुनलाई सबभन्दा पहिले डीबीटी को हिस्ट्री हुन्छ। डीबीटी को हिस्ट्रीमा के हुन्छ भन्दाखेरि युनिल्याटरल पेन एन्ड स्वेलिङको हिस्ट्री हुन्छ। त्यही युनिल्याटरल पेन एन्ड स्वेलिङको हिस्ट्री के मान्छे के लिएर आउँछ, सर्टनेस अफ ब्रेथ लिएर आयो, कफ लिएर आयो, हेमोप्टाइसिस लिएर आयो भने के सस्पेक्ट गर्ने, पल्मोनरी थ्रोम्बोइम्बोलिजम। अनि ट्रमा र फोरेन बडीको हिस्ट्रीमा त थाहा नै भइहाल्छ नि त, फोरेन बडी एस्पाइरेसनको हिस्ट्री हुन्छ, चकिङको हिस्ट्री हुन्छ, ट्रमा भयो भने ट्रमाको हिस्ट्री नै हुन्छ। ब्रोन्कोजेनिक कार्सिनोमा कति बेला सस्पेक्ट गर्ने भन्दाखेरि जति बेला योमा प्युरिलेन्ट स्पुटम आउँछ, प्युरिलेन्ट कफ आउँछ, आउँदैन नि त, सोझै ब्लड आउँछ कि, लिटिल एमाउन्ट अफ स्मल एमाउन्ट अफ ब्लड मात्रै आएर हुन्छ कि। कति वर्षको मान्छेमा, पेसेन्टमा ग्रेटर देन 40 र स्मोकर हुनु पर्यो, त्यो मतलब रिस्क फ्याक्टर हो क्या दुईटा। यो भयो, त्यसपछि यो त पल्मोनरी कजेजहरू भयो हेमोप्टाइसिसको। अर्को भनेको कार्डियोभास्कुलर कजेज पनि छ। कार्डियोभास्कुलर कजेजमा अब हामी होइन, पल्मोनरी कजेजमा याद राख्नु पर्यो भने यो 2-3टा याद राख्नुहुन्छ कि, यति याद राख्नु हुन्छ पल्मोनरीमा। योहरू एकदम लिस्ट कमन हो, फरेन बडी ट्रमाहरूको लिस्टै कमन हो। त्यसपछि कार्डियोभास्कुलर माइट्रल स्टेनोसिस। माइट्रल स्टेनोसिसमा के हुन्छ, पल्मोनरी इडेमा हुन्छ र पल्मोनरी माइट्रल स्टेनोसिसमा माइट्रल भल्भ के हुन्छ, नर्मली 4 to 6 सेन्टिमिटर स्क्वायरको हुन्छ, तर माइट्रल स्टेनोसिसमा के हुँदै जान्छ, त्यो कम हुँदै जान्छ नि त। मानव सिभियर माइट्रल स्टेनोसिस छ, लेस देन 1 सेन्टिमिटर स्क्वायरमा त्यसको एरिया भयो, मतलब माइट्रल भल्भ एरिया भन्छ त्यसलाई। त्यो गर्दाखेरि के भयो, लेफ्ट अट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा ब्लड गएन, त्यो के भयो, ब्याकफ्लो ब्लड भयो। लेफ्ट अट्रियम के हो, एकदम मस्कुलर मसल्स त त्यति धेरै हुँदैन, मायोकार्डियम जुन भन्छ त्यो त्यति स्ट्रङ हुँदैन,
जब लेफ्ट अट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा ब्लड जान पाएन भने त्यो के हुन्छ, डाइलेट हुन्छ, हाइपरट्रोफी हुँदैन। लेफ्ट भेन्ट्रिकल जस्तो लेफ्ट भेन्ट्रिकलको मसल्स मास धेरै हुन्छ नि त मायोकार्डियमको, त्यही भएर हाइपरट्रोफी हुन्छ। यो हाइपरट्रोफी हुन पाउँदैन, के भयो, डाइलेट भयो। डाइलेट भयो भने त्यो के हुन्छ, ब्याकफ्लो ब्लड हुन्छ। कहाँ जान्छ, लङ्समा। लङ्समा ब्लड गयो भने के हुन्छ, त्यहाँ पल्मोनरी जुन क्यापिलरिज हुन्छ नि, त्यो क्यापिलरिज रप्चर हुन्छ र माइट्रल स्टेनोसिसमा के भयो, हेमोप्टाइसिस भयो। अनि अर्को कज भनेको एक्युट लेफ्ट भेन्ट्रिकुलर फेलर। अर्को भनेको इसेन-मेङ्गर सिन्ड्रोम। इसेन-मेङ्गर सिन्ड्रोम कार्डियोभास्कुलरमा मेनली कार्डियोभास्कुलरमा बढी त्यो हुन्छ। इसेन-मेङ्गर सिन्ड्रोम भनेको मानव कुनै पेसेन्टको के छ, यहाँ भिएसडी छ, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट छ। हामीलाई नर्मली के थाहा छ, यो लेफ्ट भेन्ट्रिकल जुन छ र राइट भेन्ट्रिकल जुन छ कम्पेरेटिभली कुनको प्रेसर धेरै हुन्छ, लेफ्ट भेन्ट्रिकलको। ब्लड फ्लो कहाँदेखि कहाँ सन्ट भइरहेको हुन्छ, लेफ्टदेखि राइटमा। तर यो क्रोनिकली हुँदै गयो भने राइट भेन्ट्रिकलको प्रेसर धेरै हुन्छ के, अनि राइटदेखि लेफ्ट हुन जान्छ। मतलब सुरुमा के थियो, लेफ्टदेखि राइटमा गइरहेको थियो, साइनोसिस हुन्थेन, असाइनोटिक थियो। तर अब त्यसपछि राइट भेन्ट्रिकल प्रेसर लेफ्ट भेन्ट्रिकल भन्दा धेरै भइहाल्यो। के भयो, राइट भेन्ट्रिकलदेखि लेफ्टमा आयो, मतलब असाइनोटिकदेखि साइनोटिकमा कन्भर्ट भयो। लेफ्ट टु राइट सन्टदेखि राइट टु लेफ्ट सन्ट भयो, त्यसलाई के भन्छ, इसेन-मेङ्गर सिन्ड्रोम। अर्को भनेको कोगुलेसन डिसअर्डर। अब कसैलाई हेमोफिलिया छ, हेमोफिलिया भनेको जुन हाम्रो कोगुलेसन पाथवेमा फ्याक्टर 8 चाहिन्छ, मतलब धेरै फ्याक्टरहरू चाहिन्छ, त्यो मध्ये फ्याक्टर 8 को डिफिसियन्सी भयो भने हेमोफिलिया हुन्छ। अर्को भनेको लिकेमिया, ब्लड क्यान्सर। अर्को भनेको कोही मान्छे एन्टिकोगुलेन्ट थेरापीमा छ, त्यस्तो पेसेन्टहरूलाई पनि हेमोप्टाइसिस हुने चान्सेस हुन्छ। अर्को अदर कजेसमा भास्कुलाइटिस, त्यसपछि एभी मालफर्मेसन, गुड पास्चर सिन्ड्रोम। गुड पास्चर सिन्ड्रोममा हेमोप्टाइसिस विथ हेमाचुरिया हुन्छ। योमा गुड पास्चर सिन्ड्रोममा किन हुन्छ भन्दाखेरि जुन हेमाचुरिया किन हुन्छ, जुन ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन हुन्छ नि, बेसमेन्ट मेम्ब्रेनमा टाइप 4 कोलाजिन हुन्छ। त्यो टाइप 4 कोलाजिनको अल्फा 3, 4 र 5 भन्ने चेन हुन्छ कि, अल्फा चेन हुन्छ। त्यो अल्फा चेनको अल्फा 4 चेन बन्न पाउँदैन कि, त्यही भएर गुड पास्चर चेनमा हेमोप्टाइसिस विथ हेमाचुरिया हुन्छ। अर्को आइडियोप्याथिक, आइट्रोजेनिक र क्याटामेनियल, मतलब पल्मोनरी इन्डोमेट्रियासिस। इन्डोमेट्रियासिस त हामी केमा पढ्छौँ, गाइनीमा पढ्छौँ। इन्डोमेट्रियासिस मतलब के भयो भन्दाखेरि जुन युटेरसको 3टा लेयर छ नि, इन्डोमेट्रियम, मायोमेट्रियम, पेरिमेट्रियम छ नि, अनि के हुन्छ इन्डोमेट्रियम। इन्डोमेट्रियासिस भनेको इन्डोमेट्रियम लेयर कहाँ गइहाल्यो, फ्यालोपियन ट्युबमा गयो। नर्मली फ्यालोपियन ट्युबमा इन्डोमेट्रियम हुन्छ, हुँदैन नि त, हो त्यसलाई नै इन्डोमेट्रियासिस भन्छ। हो त्यही इन्डोमेट्रियल टिस्यु लङ्समा गयो कि, अब कसरी गयो मेकानिजम थाहा छैन, लङ्समा गयो। अनि यो पेसेन्टमा के हिस्ट्री हुन्छ, यो फिमेलमा जति पिरियड भएको बेला, महिने त पिरियड हुन्छ, त्यो पिरियड भएको बेलामा हेमोप्टाइसिसको हिस्ट्री हुन्छ कि, त्यसलाई के भन्छ, क्याटामेनियल हेमोप्टाइसिस, मतलब पल्मोनरी इन्डोमेट्रियासिस। युटेरसको इन्डोमेट्रियम लङ्समा गयो अनि मन्थली ब्लिडिङ हुन्छ। त्यही भएर हेमोप्टाइसिसको पेसेन्टमा त्यो हिस्ट्री लिनुपर्छ कि, फिमेलको हेमोप्टाइसिस लिएर आयो भने सोध्ने कि महिने ब्लिड हुन्छ कि रेगुलर हेमोप्टाइसिस हुन्छ, मुखबाट रगत आउँछ। मैले अघि नै भनेको थिएँ, कुनै मान्छे मुखबाट रगत आयो भने केसँग छुट्याउने, हेमोप्टाइसिस, स्युडो हेमोप्टाइसिस र हेमाटिमेसिस। अब त्यही भएर सुरुमा यो हिस्ट्री लिनु पर्यो कि त्यो साँच्चीकै हेमोप्टाइसिस हो कि हेमाटिमेसिस हो। मैले स्युडो हेमोप्टाइसिस छुट्याउनलाई ओरल एक्जामिनेसन र नन एक्जामिनेसन गरिसकेँ। अब सेकेन्ड के भयो, यो दुईटा छुट्याउने। हेमोप्टाइसिस भनेको कफिङ आउट अफ ब्लड, हेमाटिमेसिस भनेको भोमिटिङ आउट अफ ब्लड। अब जुन मान्छेले सोध्ने कि पहिला कुनै रेस्पिरेटरी डिजिज थियो कि थिएन भनेर, पास्ट हिस्ट्री। यदि रेस्पिरेटरी डिजिजको हिस्ट्री छ पास्टमा भने त्यो केतिर जान्छ, हेमोप्टाइसिसतिर। यदि जीआई रिलेटेड कुनै डिजिज छ भने केतिर गयो, जस्तै अब कसैलाई पेप्टिक अल्सर छ, त्यो जस्तै अब कोही क्रोनिक लिभर डिजिजको, लिभर सिरोसिसको पेसेन्ट छ भने त्यसलाई के भेरिसेल ब्लिडिङ हुने चान्सेस हुन्छ, त्यस्तोमा के हुन्छ, हेमाटिमेसिस हुन्छ। अर्को भनेको हेमोप्टाइसिस हुनुभन्दा पहिले मान्छेले मतलब हेमोप्टाइसिस हुनुभन्दा पहिले कफ र इरिटेसन हुन्छ कि, यहाँ घाँटीमा कफ र इरिटेसन हुन्छ। तर हेमाटिमेसिस हुनुभन्दा पहिले नजिया हुन्छ कि। अनि अर्को भनेको हेमोप्टाइसिसको जति खुन निस्किन्छ नि, मोस्ट अफ द टाइम एमाउन्ट चाहिँ लेसै हुन्छ इन कम्पेयर टु हेमाटिमेसिस। र हेमोप्टाइसिसको ब्लड चाहिँ फ्रेस हुन्छ, हेमाटिमेसिसको ब्लड फ्रेस हुँदैन। प्लस हामीले के थाहा छ, हेमाटिमेसिसका अब ब्लड कुन नेचरमा हुन्छ, एसिडिक नेचरको हुन्छ, यसको अल्कालाइन नेचरको हुन्छ। र हेमोप्टाइसिस सलाइन जस्तो टेस्ट हुन्छ र यसको बिटर टेस्ट हुन्छ। यहीहरू हेमोप्टाइसिस र हेमाटिमेसिस यसरी छुट्याउने। मतलब यो हिस्ट्री आयो भने हेमोप्टाइसिस सस्पेक्ट गर्ने, यो हिस्ट्रीसँग मिल्यो भने हेमाटिमेसिस सस्पेक्ट गर्ने। यसरी मैले स्युडो
हेमोप्टाइसिस र हेमाटिमेसिस छुट्याए। अनि अब हेमोप्टाइसिस यो के आए हेमोप्टाइसिस हो भनेर। अब हेमोप्टाइसिसको डिफ्रेन्ट कजेस छ, पल्मोनरी, कार्डियोभास्कुलर, त्यसपछि अर्को डिफ्रेन्ट कजेसहरू छ, त्यो मैले अघि भनिसकेँ। अब के हिस्ट्री सोध्ने, अब हिस्ट्रीमा एक्सपेक्टोरेन्ट म्याटेरियल के हुन सक्छ, ब्लड टिन्ट, कफ, स्पुटम छ कि, मतलब स्पुटममा थोरै ब्लड मात्रै छ कि, यदि त्यो स्पुटम प्युरुलेन्ट छ भने केतिर जान्छ हाम्रो डायग्नोसिस, ब्रोन्काइटिसतिर जान्छ। यदि ब्लड मात्रै छ, स्पुटम छैन, क्रोनिक हिस्ट्री छ, ब्लड आइराख्ने क्रोनिक हिस्ट्री छ भने केतिर जान्छ, ब्रोन्कोजेनिक कार्सिनोमा। त्यो स्ट्रङ कति बेला हुन्छ हाम्रो डायग्नोसिस, जति बेला स्मोकर र एज मिल्छ, एज ग्रेटर देन 40। अर्को भनेको पिङ्क फ्लोदी कति बेला हुन्छ, माइट्रल एस्टिनोसिस, मतलब लेफ्ट भेन्ट्रिकल फेलर र माइट्रल एस्टिनोसिस भएको बेला पिङ्क फ्लोदी हुन्छ। यसरी नै एक्सपेक्टोरेन्ट म्याटेरियलबाटै हामीले कुनै डायग्नोसिस मिल्न जान्छ कि। अर्को भनेको एग्राभेटिङ फ्याक्टरहरू। अब कोही मान्छे हेमोप्टाइसिस लिएर आयो भने त्यसलाई सोध्ने कि कुन फ्याक्ट्रीमा, अकुपेसन पनि सोध्नुपर्छ, इनहेलेसन कुनै पनि जुन इरिटेन्ट ग्यासहरू हुन्छ, इरिटेन्ट सब्सटेन्सहरू हुन्छ, त्यो इरिटेन्ट सब्सटेन्सहरूको एक्सपोजर छ कि छैन भनेर। अर्को भनेको मन्थली हिस्ट्री लिने, मन्थली हिस्ट्री अफ हेमोप्टाइसिस भन्नाले महिने अघि नै मैले भनेको थिएँ कि पल्मोनरी इन्डोमेट्रियोसिस, मतलब पिरियड भएको बेलामा हेमोप्टाइसिस हुने, त्यही भएर मन्थली हिस्ट्री पनि लिनु पर्यो। अर्को एमाउन्ट भनेको किन जरुरी छ भन्दाखेरि मैले अघि के भनेको थिएँ, जुन माइल्ड भनेको कति 20 ml भन्दा कम, मोडरेट भनेको 20 देखि 200 ml, म्यासिभ भनेको ग्रेटर देन 200 अप टु 600, कतिमा, एक दिनमा। माइल्ड मोडरेट त्यति हाम्रो ट्रिटमेन्ट इमर्जेन्सी होइन, सिभियर भनेको र म्यासिभ भनेको के भयो, मेडिकल इमर्जेन्सी हो। त्यही भएर एमाउन्ट सोध्नु जरुरी छ, त्यो मान्छेले इमर्जेन्सी ट्रिटमेन्ट चाहिन्छ कि चाहिँदैन भनेर। अर्को भनेको हिस्ट्री अफ स्मोकिङ, किन सोध्ने, हिस्ट्री अफ स्मोकिङ, दुईटा डिजिज मात्रै, कसैले दुईटा डिजिज भन्यो भने हेमोप्टाइसिस गराउने, यदि जुनमा स्मोकरहरूमा क्रोनिक ब्रोन्काइटिस भन्ने र ब्रोन्कोजेनिक कार्सिनोमा, मतलब हिस्ट्री अफ स्मोकिङ छ कि छैन भनेर सोध्ने। अर्को एज, हामी पेसेन्ट पार्टिकुलेट्समै सोधिहाल्छौँ, एज ग्रेटर देन 40 छ भने त्यो के स्ट्रङ रिस्क फ्याक्टर फर कार्सिनोमा। अर्को भनेको फिभर र चिल्स, फिभर चिल्स कति बेला सोध्ने, जति बेला रेस्पिरेटरी इन्फेक्सन भएको बेलामा, फिभर चिल्सको हिस्ट्री हुन सक्छ। अर्को भनेको हिस्ट्री अफ पास्ट हिस्ट्री अफ म्यालिग्नेन्सी, मतलब पहिले म्यालिग्नेन्सी डायग्नोस भएको केस हो कि, पहिले रिमेटिक हार्ट डिजिज डायग्नोस भएको केस हो कि, पहिले हेमोफिलिया कुनै पनि भास्कुलर डिजिज, मतलब लिकेमिया, हेमोफिलिया, अनि कोही एन्टिकोगुलेन्ट थेरापीमा छ कि, थ्रोम्बोलाइटिक खाइरहेको छ कि। अर्को भनेको पल्मोनरी रेनल सिन्ड्रोम भन्ने एउटा टर्म छ, र त्यही भएर रेनल डिजिजहरूमा मैले अघि पनि भनेको थिएँ नि, गुड पास्चर सिन्ड्रोम, जुनमा हेमोप्टाइसिस र हेमाचुरिया पनि हुन्छ। त्यही भएर युरिनको बारेमा पनि सोध्नु पर्यो कि, बडी म्युटिलेसन छ कि छैन, त्यसपछि फ्रिक्वेन्सी, अर्जेन्सी, त्योहरू कुरा पनि सोध्नु पर्यो। अर्को भनेको कफ र सर्टनेस अफ ब्रेथ त भइ नै हाल्यो, रेस्पिरेटरी डिजिज भएपछि कफ र सर्टनेस अफ ब्रेथ भइ नै हाल्यो। यो भनेको हिस्ट्रीमा छुट्याउनु नपर्ने कुराहरू हो। अब एक्जामिनेसनमा जुन कजेज छ, त्यो कजेज वाइज त च्याप्टर पढ्दै गयो भने त थाहा भइ नै हाल्छ, तर पनि अब हामीले के हेर्नुपर्छ, जस्तै सुरुमै अब के छ, माइट्रल एस्टिनोसिसको कारण पनि हुन सक्छ नि त हेमोप्टाइसिस। त्यति बेला के हुन्छ, माइट्रल एस्टिनोसिसमा जेभिपी रेज भएको हुन्छ, त्यो जेभिपी पनि गर्नु पर्यो। मतलब हेमोप्टाइसिसको पेसेन्टमा समग्र रूपमा के को एक्जामिनेसन गर्नु पर्यो, ओरल क्याभिटी, नोज एक्जामिनेसन, रेस्पिरेटरी सिस्टम र कार्डियोभास्कुलर सिस्टम। त्यही भएर माइट्रल एस्टिनोसिस पढ्दाखेरि अब किन हेमोप्टाइसिस हुन्छ त्यो त कारण त भने, तर कार्डियोभास्कुलर एक्जामिनेसनमा के हेर्नुपर्छ, त्यो कार्डियोभास्कुलर एक्जामिनेसन गर्दाखेरि थाहा हुन्छ। माइट्रल एस्टिनोसिस स्पेसिफिक रिलेटेड, यदि राइट भेन्ट्रिकल फेलर छ भने जेभिपी उसको रेज भएको हुन्छ, र राइट भेन्ट्रिकल फेलर भयो भने त्यसको जुन एपेक्स बिट हुन्छ नि, एपेक्स बिट हाम्रो नर्मली कतिमा हुन्छ, मतलब यो मिड क्लाभिकुलर लाइन छ नि, यो फर्स्ट इन्टरकोस्टल, सेकेन्ड, थर्ड, फोर्थ, यो फिफ्थ भयो, यो मिड क्लाभिकुलर लाइन भयो, ठ्याक्कै 1 देखि 1.5 सेन्टिमिटर मेडियली हुन्छ। अब यस्तो पेसेन्टमा अब यही बुझ्छन् कि राइट भेन्ट्रिकल फेलर भयो भने एपेक्स बिट कहाँतिर जान्छ, अपवर्ड एन्ड लेटरली। यस्तो हुन्छ कि जस्तै राइट भेन्ट्रिकल फेलर भयो भने धेरै ब्लड हुन्छ नि त, यहाँ के गर्यो, यतातिर ठेल्यो कि, यताको साइडले यतातिर ठेल्यो भने के जान्छ, आउटवर्ड र ल्याटरली जान्छ नि त। यो राइट भेन्ट्रिकल फेलर कुनै पनि कजेसको कारणले गर्दाखेरि राइट भेन्ट्रिकल फेलर भयो भने एपेक्स बिट कहाँ फिल हुन्छ, यहाँ फिल हुँदैन, यो पोइन्ट हो एपेक्स बिट फिल हुने, यहाँ फिल हुँदैन, यो कहाँ जान्छ, यतातिर आउँछ।
अपवर्ड आएको छ र ल्याटरली आएको छ। यदि लेफ्ट भेन्ट्रिकुलर फेलर भएको छ भने हाम्रो इफेक्ट डाउनवर्डतिर फिल हुन्छ, तलतिर जान्छ यतातिर। यो भनेको राइट भेन्ट्रिकुलर फेलर, यो भनेको लेफ्ट भेन्ट्रिकुलर फेलर, कजेस कुनै होस्। त्यही भएर अब एक्जामिनेसनमा कार्डियोलोजिकल एक्जामिनेसन फाइन्डिङ भनेको यहीहरू हो। माइट्रल स्टेनोसिसमा के हुन्छ, जेबी रेस्ट हुन सक्छ, एपेक्स बिट त्यो हुन सक्छ। त्यसपछि मर्मर अस्कल्टेसन गर्यो भने मिड डायस्टोलिक मर्मर सुनिन्छ, मतलब ओपनिङ स्न्याप विथ मिड डायस्टोलिक मर्मर विथ प्री सिस्टोलिक एसेन्चुएसन। त्यो अब माइट्रल स्टेनोसिस पढ्दाखेरि थाहा हुन्छ। अर्को भनेको जेनरल एक्जामिनेसनमा के हुन्छ, जुन हामी इक्टेरस प्यालर त्योहरू हेर्छौँ नि, त्यसमा क्लबिङ हुन सक्छ कि। क्लबिङ सिओपिडीमा हुँदैन। सिओपिडी भर्सेस ब्रोन्किएक्टासिस छुटाउनु पर्यो भने सिओपिडीमा क्लबिङ हुँदैन, मतलब क्रोनिक ब्रोन्काइटिस र इम्फेसेमामा क्लबिङ हुँदैन, ब्रोन्किएक्टासिसमा क्लबिङ हुन्छ। मानौ कुनै हेमोप्टाइसिस भएको पेसेन्ट एक्जामिन गर्दाखेरि क्लबिङ देखियो भने सिओपिडी सस्पेक्ट गर्ने नगर्ने। अरू कजेसहरू सस्पेक्ट गर्ने, जस्तो लङ एब्सेसमा पनि हुन्छ नि त। लङ एब्सेसमा हुन्छ क्लबिङ, चाँडै हुन्छ, ब्रोन्किएक्टासिसमा हुन्छ सिओपिडी। त्यति बेला सिओपिडीलाई एकदम मुनि राख्ने क्या, तलतिर राख्ने इन्भेस्टिगेट त्यो गर्दाखेरि। यहीहरू एक्जामिनेसन फाइन्डिङमा यहीहरू जस्तै अब क्लबिङ त्यो आउन सक्छ। अब डिजिज वाइज के ब्रोन्कियल आस्थमामा के हुन्छ, हाइपर इन्फ्लेटेड लङ्स हुन्छ, त्योहरू सबै अब डिजिज वाइज पढ्दै गर्नु थाहा हुँदै जान्छ कि ब्रोन्कियल आस्थमामा के फाइन्डिङ हुन्छ, ब्रोन्कियल आस्थमा थाहा हुन्छ। जस्तै निमोनियामा के हुन्छ, डल्फिन हुन्छ, उडी डल्फिन हुन्छ, त्यो पर्कसन गर्दाखेरि त्योहरू स्पेसिफिक डिजिज पढ्दा सबै थाहा हुन्छ। त्यही भएर मैले यो यहाँ त्यति धेरै भनिनँ। अब जस्तै हेमोप्टाइसिसको पेसेन्ट अब हिस्ट्री र फिजिकल एक्जामिनेसन गर्ने। हिस्ट्री र फिजिकल एक्जामिनेसनमा के गर्ने त्यो मैले भनिसकेँ। अब हिस्ट्री र फिजिकल एक्जामिनेसन गर्दाखेरि के आयो भन्दाखेरि माइल्ड हेमोप्टाइसिस छ, मतलब 20 ml भन्दा कम छ। 20 ml भन्दा कम छ भने र रिस्क फ्याक्टर प्रेजेन्ट छैन। रिस्क फ्याक्टर भनेको एज भनेको 40 वर्षभन्दा माथि छैन र स्मोकर होइन भने जुन डिजिजको कारण भएको छ त्यो डिजिज ट्रिट गर्ने। यदि रिस्क फ्याक्टर प्रेजेन्ट छ भने सिटी गर्ने। सिटीमा राम्ररी देखिएन, कारण के कारणले ब्लिड भएको छ भने ब्रोन्कोस्कोपी गर्ने, सिटी अफ चेस्टको सिटी गर्ने। यदि त्योमा राम्ररी देखिएन भने ब्रोन्कोस्कोपी गर्ने र ट्रिटमेन्ट अफ अन्डरलाइन डिजिज गर्ने। माइल्ड केसमा यसरी गर्ने। मोडरेट केस भनेको के हो, 20 देखि 200 ml। नर्मली माइल्ड र मोडरेट उस्तै हो कि। माइल्ड र मोडरेटमा के गर्ने, कि मेन एम के हुन्छ भन्दाखेरि ट्रिट डिजिज, के कारणले भएको हो त्यो ट्रिट गर्ने, सक्यो माइल्ड मोडरेटमा। अब इन्भेस्टिगेसन गर्दाखेरि हामी सुरुदेखि के, कुनै पनि ब्लिडिङको पेसेन्टमा सुरुदेखि अब सिबिसी, त्यसपछि इन्भेस्टिगेसनमा यहाँ नभएको कुराहरू म भनिदिइरहेको छु। सिबिसी कम्प्लिट ब्लड काउन्ट गर्ने, त्यसपछि टोटल लिम्फोसाइट काउन्ट गर्ने, डिफरेन्सियल लिकोसाइट काउन्ट गर्ने, हेमोग्लोबिन चेक गर्ने, रेनल फङ्सन टेस्ट चेक गर्ने। त्यसपछि अरू के गर्ने भन्दाखेरि माइट्रल स्टेनोसिसको कारणले पनि हुन्छ, इसिजी गर्ने, इको गर्ने, त्योहरू इन्भेस्टिगेसन गर्ने। अरू सिटी ब्रोन्कोस्कोपी गर्ने। अब मानव सिभियर भएर एकदम सिभियर केस आयो, सिभियर भनेको ग्रेटर देन 200 माइल्ड एक्चुअली फेरि त्योहरू भन्दै त त्यो जस्तै माइल्ड र मोडरेट केसमा मेन एम भनेको के हो, कुन डिजिज, कुन कजेस, अघि सुरुमै भनेको थियौँ जुन कजेस, त्यो कजेसहरूलाई ट्रिट गर्ने के मेन एम भनेको। यो दुईटा त मेडिकल इमर्जेन्सी होइन नि त। सिभियर भनेको र म्यासिभ भनेको मेडिकल इमर्जेन्सी हो। कोही मान्छे 24 घण्टामा 200 ml र देखि 600 ml सम्म हेमोप्टाइसिस भइरहेछ, मुखबाट रगत आइरहेछ भने त्यो मेडिकल इमर्जेन्सी हो। हाम्रो ट्रिटमेन्ट इमर्जेन्सी इस्यु भनेको यो हो। अरूमा के गर्ने, कुन डिजिजको कारण भयो, जस्तै क्रोनिक ब्रोन्काइटिसको कारण भयो भने क्रोनिक ब्रोन्काइटिसको लागि ट्रिटमेन्ट गर्ने। जस्तै अब सिभियर भएर आयो, मैले हिस्ट्री एक्जामिनेसन गरेँ, पेसेन्ट मैले के थाहा पाएँ कि एकदम सिभियर, एमाउन्ट के भयो 200 देखि ml भन्दा बढी गइरहेछ 24 घण्टामा। मेन एम के हुन्छ हाम्रो, एयरवेलाई सेक्योर गर्ने कि एयरवेलाई सेक्योर गर्ने। एयरवेलाई सेक्योर के गर्ने, त्यो सिभियर भएको मान्छेलाई कहिले पनि त्यो गर्नु पर्दैन कि। त्यो मान्छेले एकदम रेस्ट, कम्प्लिट रेस्ट, बोल्न पनि नभने। अब कोही मान्छे हुन्छ नि बिरामी परेछ, बेडमा सुतेछ र फ्रुट्सहरू खाइरहेछ, फ्रुट्स पनि त्यति धेरै खानु नभने कि, मतलब त्यसलाई रेस्टमा राख्ने सकभर। अब खान त भन्नै पर्यो, तर अब म बिरामी छु 5 घण्टा 6 घण्टा 5 दिनमा 10वटा स्याउ खान्छु त्यस्तो नगर्ने, मतलब हामी जे होस् रेस्ट दिनु पर्यो, कम्प्लिट रेस्ट। अर्को भनेको मेन भनेको सेक्योर एयरवे। सेक्योर एयरवे के गर्ने, इन्डोट्र्याकियल ट्युब, मतलब डबल ल्युमेन वाला इन्डोट्र्याकियल ट्युब दिने। यसको मतलब के हो भन्दाखेरि जस्तै मेरो राइट लङ्सको कारण केही डिजिज हेमोप्टाइसिस भइरहेछ,
होइन। राइट लङको कारण भइरहेको छ भने त्यो लेफ्ट लङमा पनि जान्छ नि त। राइट लङमा यदि हेमोप्टाइसिस भएको छ भने राइट लङमा पनि ब्लड छ। राइट लङमा ब्लड भयो भने के हुन्छ, जुन हाम्रो भेन्टिलेसन पर्फ्युजन छ त्यो मिसम्याच हुन्छ। राम्ररी हुन पाउँछ भेन्टिलेसन पर्फ्युजन, हुन पाउँदैन। किन हुन पाउँदैन, किनकि त्यहाँ ब्लड छ, हुन पाउँदैन। त्यो त एउटा डिजिज मात्रै भयो नि त, राइट लङ्सको मात्रै भयो। त्योमा लेफ्ट लङ्समा जान नदिनलाई डबल ल्युमेन इन्डोट्र्याकेल ट्युब दिने के मतलब। डबल ल्युमेन इन्डोट्र्याकेल ट्युब भनेको मानव यता छ डिजिज राइट लङमा, इन्डोट्र्याकेल ट्युब छिराउने जुन कफ्ट भएको छ नि यसलाई ब्लो गरिदिने। ब्लो गरिदियो भने के भयो, यताको यतातिर आयो ब्लड। राइट लङ्सको जुन ब्लड छ त्यो लेफ्टतिर आएन नि त। मैले त्यो त बचाएँ, एउटा लङ्सलाई त ठिक गरेँ नि त। एउटा लङ्सको भिआइपी योको कारणले यो पनि बिग्रिन सक्थ्यो, अनि त्यो बिगार्न दिइनँ। अर्को भनेको पोजिसनिङ गर्ने। पोजिसनिङ भन्नाले मतलब डिपेन्डेन्ट पोजिसनमा राख्ने के मतलब यो बेड भयो भने, मानव यो बेड भयो भने ठ्याक्कै मान्छेलाई अलिकति जुन हेड इन्ड जुन छ नि त्यो तलतिर राख्ने के। किन तलतिर राख्ने, यताको ब्लड यता नजाओस् भनेर। मैले तलतिर राखिदिएँ भने यो ब्लड के हुन्छ, बाहिर निस्किन्छ, त्यही साइडबाट फर्किन्छ। त्यही भएर डिपेन्डेन्ट पोजिसन मतलब हेड इन्ड डाउनवार्ड त्यसरी राख्ने यो पेसेन्टलाई। मैले मेन के भने पहिला सिभियरमा सेक्योर एयरवे के गरेर डबल ल्युमेन इन्डोट्र्याकेल ट्युब गरेर। डबल ल्युमेनको फाइदा के भयो भन्दाखेरि एउटा ल्युमेन ब्लक भइसक्यो, मतलब त्यो लङ्सको राइट साइड लङ्सको लेफ्ट साइडमा ब्लड जान पाएन के। त्यो यो फाइदा हो इन्डोट्र्याकेल ट्युबको। मतलब एउटा लङ्सले त काम गरिरहेको छ नि त, हाइपोक्सिया हुन दिँदैन। यदि दुवै लक्षण भयो भने भिआइपी भेन्टिलेसन पर्फ्युजन एकदम मिसम्याच हुन्छ र पेसेन्ट केमा जान सक्छ, एक्सपाइजेसन हुन सक्छ। त्यही भएर यसको काम यही हो। अर्को भनेको मैले के भने पोजिसनिङ गराउने। पोजिसनिङ के, डिपेन्डेन्ट पोजिसनमा जुनमा हेड इन्ड तल हुनु पर्यो, बुझ्यो। अर्को भनेको त्यो मान्छेलाई कफ सप्रेसन दिने के, नट कफ एक्सपेक्टोरेन्ट। कफ एक्सपेक्टोरेन्ट दियो भने के हुन्छ, ब्लड त बाहिरै आउँछ नि त। कफ सप्रेसन दिने चिन्ता भयो। अर्को यति गर्दा गर्ने होइन, त्यसपछि म मोनिटर गर्दै जान्छु के। ब्लिडिङ स्टप भयो भने, ब्लिडिङ स्टप भयो भने म फेरि केमा गएँ, सिटी स्क्यान गर्छु, ब्रोन्कोस्कोपी गर्छु र डिजिजलाई ट्रिट गर्छु। मतलब मैले मेन यहाँ के थियो, ब्लड त धेरै गइरहेछ नि। मैले योमा ब्लड रोकेन भने के हुन्छ, भेन्टिलेसन पर्फ्युजन मिसम्याच हुन्छ। त्यही भएर मेन एम के हुन्छ यहाँको, ब्लडलाई रोक्ने र भेन्टिलेसन पर्फ्युजन अरू नबिग्रिन दिने। त्यही थियो नि त मेन एम सुरुमा। त यो मैले ठिक यति गरिसकेँ। मैले के गरेँ, पोजिसनिङ गरेँ, डबल ल्युमेन इन्डोट्र्याकेल ट्युब गरेँ, त्यसपछि कफ सप्रेसन दिएँ। यतिले पनि भयो, यतिले गर्दाखेरि ब्लिडिङ स्टप भयो। त्यसपछि मेरो अब सेकेन्डरी एम के भयो, कारण खोज्न जाने कि कुन कारणले भएको छ, मतलब डिजिज कुन डिजिजको कारणले गर्दा कि हेमोप्टाइसिस भएको छ, त्यो डिजिजलाई ट्रिट गर्ने। अब यति गरिसकेपछि ब्लिडिङ स्टप भएन कि, अनि त्यसपछि के गरिदिने, पल्मोनरी इम्बोलाइजेसन गरिदिने। पल्मोनरी इम्बोलाइजेसनले पनि भएन। मेन कुन केसमा पल्मोनरी इम्बोलाइजेसन गर्नुपर्छ, हामीलाई थाहा छ लङ्सको दुईटा ब्लड सप्लाई छ, पल्मोनरी र ब्रोन्कियल। पल्मोनरी भनेको लो प्रेसर ब्लड सप्लाई हो कि, र ब्रोन्कियल भनेको हाई प्रेसर। जहिले पनि जुन सिभियर हेमोप्टाइसिस भएको छ नि, जहिले पनि फर्स्टमा सुरुमा के सस्पेक्ट गर्ने भन्दाखेरि त्यसको ब्रोन्कियल ब्लड भेसल जुन हुन्छ नि त्यसको एब्रेजन चाहे त्यसको रप्चर भएको छ, त्यो सस्पेक्ट गर्ने म्यासिभमा। मतलब यो पनि हो नि त, दुईटा ब्लड सप्लाई छ, तर 1-2% मात्रै ब्रोन्कियल सप्लाई हुन्छ नि त। त्यही पनि ब्रोन्कियल आर्टरी म्यासिभ हेमोप्टाइसिसमा रप्चर हुने, मतलब म्यासिभ हेमोप्टाइसिस भयो भने सस्पेक्ट के भने ब्रोन्कियल आर्टरीको रप्चर भएको छ। त्यति बेला मैले यति गर्दा पनि ब्लिडिङ स्टप भएन भने इम्बोलाइजेसन गर्ने, कुनको, ब्रोन्कियल आर्टरीको इम्बोलाइजेसन गर्ने। त्यसपछि यसले पनि ठिक भएन भने रेसेक्सन गरिदिने।